Namaste and welcome to 12th episode on Nursing Officer with Pratiksha Bhandari. Nursing concept and principles अन्तर्गत हामीले यतिवटा टपिकहरू डिस्कस गरिसक्यौँ होइन। अब स्ट्रेस म्यानेजमेन्ट हेर्दै गर्दाखेरि देयर इज सम एनदर टपिक लाइक क्राइसिस। आज हामी क्राइसिसको बारेमा हेर्छौँ। यसबाट पनि कहिलेकाहीँ एमसिक्यू आउन सक्छ। यो चाहिँ ठ्याक्क सिलेबसमा चाहिँ छैन होइन, बट इट इज रिलेटेड, सो आई एम प्रेजेन्टिङ इट ओभर हियर। In Chinese, it means danger and opportunity, and crisis is a state of feeling, an internal experience of confusion and anxiety to the degree that formerly successful coping mechanisms fails us and ineffective decisions and behaviors takes place. स्ट्रेस हुँदा त एउटा एक्सपिरियन्स मात्रै, सब्जेक्टिभ एक्सपिरियन्स मात्रै हुन्थ्यो नि, कहिलेकाहीँ चाहिँ यो क्राइसिसमा चाहिँ इनएफेक्टिभ डिसिजन एन्ड बिहेभियरहरू पनि अकर गर्छ है। Characteristics of crisis: there is a disequilibrium due to precipitation by an event. एउटा ट्रिगरिङ इभेन्ट चाहिँ हुनुपर्छ है क्राइसिसको लागि। सिमिलरली इट इज unexpected and creates uncertainty. It is generally self-limiting and usually within 4 to 6 weeks, seen as a threat to important goals, and crisis can promote growth and new behavior. These are the general characteristics of crisis and sample MCQ. Which of the following is the characteristics of crisis? भनेर यसरी सोध्यो भने ए लास्ट फर एन अनलिमिटेड पिरियड अफ टाइम, त्यो भएन होइन, अघि हामीले हेरिसक्यौँ। बिकज इट लास्ट युजली लास्ट 4 to 6 weeks. देयर इज अ ट्रिगरिङ इभेन्ट, हाम्रो क्यारेक्टरिस्टिक्समा पनि छ। इट इज प्रिसिपिटेटेड बाई एन इभेन्ट भनेर, एन्ड सिचुएसन इज नट डेन्जरस टु द पर्सन रे, इट्स नट लाइक द्याट बिकज द सिचुएसन माइट बी डेन्जरस, एन्ड पर्सन टोटालिटी इज नट इन्भल्भ भनेर भनेको छ। बट इन क्राइसिस द पर्सन टोटल्ली इज इन्भल्भ, सो द करेक्ट एन्सर इज देयर इज अ ट्रिगरिङ इभेन्ट। मुभिङ टु टाइप्स अफ crisis: situational or unanticipated crisis, traditional or developmental crisis, cultural and social or adventitious crisis. Situational or unanticipated crisis भयो भने चाहिँ कस्तो हुन्छ भने जनरली 3टा फ्याक्टरले गर्दा यस्तो सिचुएसनल अर अनएन्टिसिपेटेड क्राइसिस अकर हुनसक्छ। जस्तै म्याटेरियल अर इन्भाइरोमेन्टल भन्नाले चाहिँ फायर अथवा नेचुरल डिजास्टर हुनसक्छ भने, पर्सनल अर फिजिकल भन्ने बित्तिकै सम physical illness like heart attack and diagnosis of fatal diseases or bodily disfigurement भन्ने हुनसक्छ। इन्टरपर्सनल अर सोसल क्राइसिस भन्ने बित्तिकै डेथ अफ सम लभड वान, डिभोर्स, लस अफ जब हुनसक्छ। सिमिलरली ट्रेडिसनल अर डेभलपमेन्टल क्राइसिसको 2टा मेजर एरिया छ, द्याट इज डेभलपमेन्टल ट्रान्जिसनल स्टेट्स र सिचुएसनल ट्रान्जिसनल स्टेट्स। डेभलपमेन्टल ट्रान्जिसनल स्टेट्समा हाम्रो जुन लाइफको डेभलपमेन्टल माइलस्टोन्स छ नि, त्यो मिट हुने क्रमको क्राइसिस हुन्छ भने, सिचुएसनल ट्रान्जिसनल स्टेट्स भन्ने बित्तिकै ड्यु टु सम सिग्निफिकेन्ट लाइफ इभेन्ट्स लाइक म्यारेज, चाइल्ड बर्थ, रिटायरमेन्ट, फर्स्ट इम्प्लोइमेन्ट, दिस फल्स अन्डर सिचुएसनल ट्रान्जिसनल स्टेट्स। कल्चरल एन्ड सोसल एडभेन्टिसियस क्राइसिस भनेको चाहिँ इट इज सो अनप्रेडिक्टेबल एन्ड नट अन्डर इन्डिभिजुअल्स कन्ट्रोल, लाइक अब रोबरी, रेप, इन्सेस्ट अथवा मराइटल इन्फिडिलिटी, फिजिकल एब्युज, होस्टेज सिचुएसन्स, दिज आर unpredictable and not under individual's control, and these are the cultural and social crises. For example, a sample MCQ is here. Any external event or situation which occurs often suddenly, unexpectedly and unfortunately, which is not a part of normal living, such as accident or suicide भनेको छ है। अब यसमा हाम्रो टाइप्स अफ क्राइसिसमा परेको कुन कुन छ भन्दा सिचुएसनल अर अनएन्टिसिपेटेड क्राइसिस भनेर हामीले हेरेको थियौँ। अर्को भनेको ट्रेडिसनल अर डेभलपमेन्टल क्राइसिस भनेको 2टा क्राइसिस छ, अनि अर्को कल्चरल क्राइसिस भनेर छ होइन। अब एक्सिडेन्ट र सुसाइड भन्ने बित्तिकै सिचुएसनल अर अनएन्टिसिपेटेड, अनप्लान्ड र अनएक्सपेक्टेड भनेर भयो नि त एक्सिडेन्ट अथवा सुसाइड। एक्सिडेन्टको केसमा सो द करेक्ट एन्सर
here is situation or crisis. Moving to phases of crisis. Crisis को फेज हेर्दाखेरि फर्स्ट इज अ सक भनेको चाहिँ इट लास्ट फर 1 to 2 days. अब अघि जुन कजेस अफ क्राइसिस हेऱ्यो जस्तै कुनै पनि एक्टिभिटिज भयो भने सक फेज लास्ट फर 1 to 2 days एन्ड द क्लाइन्ट फिल्स द्याट इभेन्ट इज सो अनरियल. During this time there is increased level of stress, helplessness, anxiety, decreased self-esteem and inability to function, and suggestions from others are most helpful at this time. Next phase is defensive retreat. Defensive retreat भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि क्लाइन्टले चाहिँ अब अगाडि त सक फेजमै थियो यो अनरियल हो भन्ने हुन्छ नि. त्यस पछाडि चाहिँ डिनायल, रेसनलाइजेसन, डिस्प्लेसमेन्ट, प्रोजेक्सन, एङ्गर अथवा विशफुल थिङ्किङ जस्तो मेकानिजम्सहरू देखाउन थाल्छ. डिफेन्सिभ मेकानिजम्सहरू क्लाइन्ट सोच. अनि आफ्नो सेल्फ प्रोटेक्सनको लागि नै एभोइडिङ रियालिटी गर्ने, त्यसपछि डिनाई गर्ने, रिप्रेसन, विथड्रल एन्ड हाइपर एक्टिभिटी सो गर्ने. दिज आर द सम सेल्फ प्रोटेक्टिभ मेजर्स टेकन बाई द क्लाइन्ट्स. नेक्स्ट फेज इज रिक्वेल अर एक्नोलेजमेन्ट. यसमा चाहिँ त्यो क्लाइन्ट्स एडमिट्स द रियालिटी अफ द सिचुएसन. यसलाई चाहिँ एस फेज पनि भन्छ. अर्को भनेको रिजोल्युसन अर एडप्टेसन एन्ड चेन्ज. अब त्यो रियालिटी हो भनेर जुन एक्सेप्ट गरिसके पछाडि देन देयर इज द फेज when there is decreased tension and anxiety and the help from outside resource is welcome. This is the resolution or adaptation phase and their change occurs. So अब सर्टली हेर्दाखेरि सकमा चाहिँ सुरुको 1-2 दिन भयो त्यो इभेन्टै अनरियल हो भन्ने भयो भने डिफेन्सिभ रिट्रिटमा चाहिँ डिफेन्सिभ मेकानिजम्सहरू सो गर्छ. अर्को रिक्वेल एन्ड एक्नोलेजमेन्टमा चाहिँ रियालिटी, सिचुएसन रियालिटी भनेर एक्सेप्ट गर्छ र त्यस पछाडि फोर्थ स्टेपमा चाहिँ वाट इज द निडेड चेन्ज, त्यही अनुसार इन्डिभिजुअल प्रोसिड्स इन हिज अर हर डेली लाइफ. ओके, विच स्टेज अफ क्राइसिस इज नट नेम एज एस स्टेज भनेर भनेको छ. सुरुको सक फेज भयो, त्यस पछाडि अर्को भनेको हाम्रो सेकेन्ड फेज के थियो त डिफेन्सिभ रिट्रिट थियो. दिस वाज नट द स्टेज. हियर रिजोल्युसन अर एडाप्टेसन इज द फोर्थ स्टेप and requel or acknowledgement is the S stage of crisis. त्यस्तै गरेर in which stage of crisis the person attempts to establish previous identity to return to better time भनेर इनिसियल इम्प्याक्ट or shock phase एउटा अप्सन, B realization, C defensive retreat, D requel or acknowledgement. The correct answer is डिफेन्सिभ रिट्रिट. जुन अब हाम्रो रिक्वेलर एक्नोलेजमेन्टमा त रियालिटी नै त्यो एक्सेप्ट गरिसकेको हुन्छ नि त. तर यो डिफेन्सिभ रिट्रिट फेजमा चाहिँ देयर इज सम एटेम्प्ट. नाउ मुभिङ टु मेथड्स अफ डिलिङ विथ क्राइसिस. फर्स्ट स्टेज इज क्याथार्सिस अर एसेसमेन्ट. अब कुनै पनि क्राइसिस भयो भने चाहिँ त्यो के भएको छ भनेर वी सुड इन्करेज द क्लाइन्ट टु एक्नोलेज एन्ड एक्सप्रेस फिलिङ्स जेनेरेटेड बाई द क्राइसिस सिचुएसन एन्ड हेल्प द क्लाइन्ट टु डिफाइन इमोसनल मिनिङ अफ प्रिसिपिटेटिङ इभेन्ट. अनि त्यस्तै एसेसमेन्ट फेजमा चाहिँ वी सुड कलेक्ट रिलेभेन्ट इन्फर्मेसन. अर्को भनेको फोकसिङ एन्ड कन्ट्र्याक्टिङ इज द सेकेन्ड स्टेज. यसमा चाहिँ द क्लाइन्ट इज हेल्प टु डेभलप एन अवेरनेस अफ दोज फिलिङ्स that prevent use of adaptive coping behavior. A mutual agreement is done between patient and nurse to work through feelings that prevent adaptive crisis resolution. यसमा चाहिँ प्लानिङ गर्ने कुराहरू भयो हैन. एसेसमेन्ट गरेपछि यो फेजमा फोकसिङ एन्ड कन्ट्र्याक्टिङ मिन्स वी आर प्लानिङ इन दिस फेज अब व्हाट टु डु. एन्ड इन्टरभेन्सन फेज nurse helps to identify the strength and coping mechanism of patient and helps the client to work through the feelings that prevent adaptive resolutions. यसमा इन्टरभेन्सन भयो भने अर्को टर्मिनेसनमा चाहिँ nurse reinforces changes in client coping behaviors. There is mutual evaluation whether the goals have been achieved or not, and
Nurse may help for additional therapies or continuing services, and this occurs in the termination phase. These are the methods of dealing with stress in a series of stages. And that's all about crisis. Components of holistic healthcare will be discussed on 13th episode, and thank you for watching. Please comment any queries or suggestions and subscribe us for getting notifications to our updates. Thank you.